हेलो गाइज व्हाट इज अप के छ तपाईहरुको हल्लीचल्ली सो आफ्टर अ वेरी लङ टाइम म आइसके तपाईहरुको माझमा एउटा ब्रान्ड न्यू भिडियो लिएर र अब चाहिँ भिडियोहरु एकदमै कन्टीन्यु रूपमा आउनेवाला छ त्यसैले स्टे कनेक्टेड एन्ड अहिलेलाई चाहिँ कति पनि विलम्ब नगरिकन शीघ्र अति शीघ्र बढिहालो हाम्रो फर्स्ट अपडेटतिर आजको हाम्रो वेरी फर्स्ट अपडेट रहेको छ गोलीको तर्फबाट ब्रान्ड न्यू सङ ड्रप भएको छ भिडियोको साथमा सङको टाइटल रहेको छ था छैन सोल्टी प्रोड्युस्ड बाई अमिगो एन्ड यसका साथै गोलीले भनेका छन् एल्बम सुन केही टाइम अगाडि मात्र गोलीको तर्फबाट हस्लर इपी ड्रप भएको थियो एन्ड नाउ उनले आफ्नो एल्बम अनाउन्स गरेका छन् सो लेट्स सी उनको एल्बमको बारेमा के अपडेट आउँछ कसैको ज्ञान ल लडे नि आफ्नै दममा उठ्छु जसरी गरी हुँदैछु आज त लोभ र लाभलाई त्यागेर उठ्नेछु बनेर छरी आत्माले हातमा हुँदो या रहिछ कुन बाटो हिँड्ने के कसो गरी सो गाइज हाम्रो नेक्स्ट अपडेट छ जोजो राकाको तर्फबाट नेप ग्याजमको तर्फबाट एउटा भिडियो आउट भएको छ जुन भिडियो जिबबको इन्टरभ्यूको प्यारोडी भिडियो रहेको छ जसमा आर्टिस्टको नाम राखिएको छ एल्बब एन्ड एल्बब हुन्छ मासु एडिक्ट यसरी नै जिबबको क्यारेक्टरलाई सर्कास्टिक वेमा प्रेजेन्ट गरिएको छ तर नेप ग्याजमको टिमले सायद क्यारेक्टरलाई मोर लाइक अ ऱ्यापर देखाउनलाई हातमा रुमालको प्रयोग गरेका छन् र उनीहरूले अनोइङले गरे तापनि हामीहरूलाई थाहा छ कि त्यो रुमालले चाहिँ रिप्रेजेन्ट गर्छ ब्लड ग्याङ सो जोजो राकालाई यो कुरा चित्त नबुझेको कारणले उनले एउटा पोस्ट गरेका थिए जहाँ उनले भनेका थिए त अल नेपाल मासु फ्यामिली होस् कि एम फ्यामिली जोक हानिस कमेडी हानिस ठिक छ तर ब्लड लाएर लामो खाना गएको बिल्ला एमसी यस्तै पी हरकतले यो त्यो नगर बाहिर भएको भए पाँच सातवटा छिरिसक्थ्यो तँलाई के थाहा वी रिप्रेजेन्ट ब्लड फर रियल केही नबुझी बिल्ला चिकन सो गाइज तपाईँहरू चाहिँ जोजो राकाको कुरामा कतिको अग्री गर्नुहुन्छ तल कमेन्ट गर्न सक्नुहुन्छ एन्ड हाम्रो नेक्स्ट अपडेट छ जेम्सी एन्ड मानस घलेको तर्फबाट जेम्सी र मानस घलेको कोलाबोरेसनमा केही टाइम अगाडि सङ ड्रप भएको थियो अडियो भर्जनमा विथ द टाइटल जाली जमाना सो नाउ यो सङ भिडियोको साथमा ड्रप भएको छ प्रोड्युस्ड बाई बिट्स बाई अनिल सको छ महिना काट्नु पर्ने वानसम्म सबै सिस्टममा च्यापेको हल्का हल्का मातेको ब्यान्डो ब्यान्डो बच्चा एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ पश्चिमेको तर्फबाट रियाक्टनोइडले रिसेन्टली पश्चिमेको महेन्द्रनगरमा रियाक्ट गरेका थिए जसको थम्नेलमा उनले भनेका थिए डिस टु लाउरे अनि त्यसै गरी उनले एमके स्ट्यान्डको डिस टु पश्चिमेमा पनि रियाक्ट गरेका थिए सायद यो दुईवटा मध्ये कुनै एउटा भिडियो या त दुईवटा भिडियोबाट पश्चिमे गट अफेन्डेड सो उनले केही स्टोरीहरू सेयर गरेका थिए रियाक्टनोइडको रिगार्डिङ जहाँ उनले भनेका थिए जसलाई मेरो ऱ्यापको सिन नै थाहा छैन रियाक्सन गर्छ वा वा र छि भन्नु मात्र रियाक्सन होइन नि ब्रो रियाक्टनोइड अहिले आएर क्लाउड चेस जस्तो काम नगरौँ है यु कान्ट से इट्स अ डिस अनलेस आई रिभिल एनीवन्स नेम म्युजिकको मजा लिने हो धेरै जान्ने हुने होइन तिखे गोरु जस्तो बेहोरा देखिरहेको छु फेरि जुवा हलो हालेर खेततिर पठाइदिनु पर्ला सो लेट्स सी गाइज रियाक्टनोइडको तर्फबाट चाहिँ पश्चिमेको यो कुरामा केही रियाक्सन आउँछ कि आउँदैन एन्ड हाम्रो नेक्स्ट अपडेट छ लाउरेको तर्फबाट लाउरेको एल्बम बिरामीको टाइटल ट्र्याक बिरामीको टिजर आउट भएको छ लाउरेले युट्युबमा नभएर फेसबुक एन्ड इन्स्टाग्रामको थ्रुबाट टिजर आउट गरेका हुन् आफ्नो सङको एन्ड सङ अफकोर्स भिडियोको साथमा आउनेवाला छ सो तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ लाउरेको ब्रान्ड न्यू म्युजिक भिडियोको लागि तल कमेन्ट गर्न सक्नुहुन्छ एन्ड अर्कोतिर क्रिजनले पनि आफ्नो अपकमिङ सङको टिजर आउट गरेका छन् उनको अपकमिङ सङको टाइटल रहेको छ ड्रिप कान्छी प्रोड्युस्ड बाई वाइबेन एन्ड यो सङ पनि भिडियोको साथमा आउनेवाला छ सो हेरौँ ड्रिप कान्छी बाई क्रिजन कहिलेसम्म ड्रप हुन्छ एन्ड त्यसै गरी टिजर ड्रपकै कुरा हुँदैछ भने कुरा गरिहालौँ वाइबा बुद्धको बारेमा वाइबा बुद्धले पनि आफ्नो अपकमिङ सङको टिजर आउट गरेका छन् जसको टाइटल रहेको छ चाहना प्रोड्युस्ड बाई पिगी प्रोडक्सन टिजर ड्रप भएको छ विकी लामाको युट्युब च्यानलमा भने अफिसियल सङ ड्रप हुनेवाला छ वाइबा बुद्धकै युट्युब च्यानलमा सो लेट्स वेट सो गाइज हाम्रो नेक्स्ट अपडेट छ एएनटिएफको तर्फबाट एउटा ग्रान्ड अनाउन्समेन्ट आएको छ जुन यो रहेको छ कि एएनटिएफ ऱ्याप ब्याटल सिजन 2 दोङ विल नट बी द होस्ट किनकि दोङले एएनटिएफ क्विट गरेका छन् अब उनी एएनटिएफसँग आबद्ध छैनन् प्रोबेब्ली सिजन 2 या त बाबु बिलिभर या त जिबब विल बी द होस्ट दोङले यसरी एएनटिएफ छोड्नुको रिजन भने एएनटिएफको तर्फबाट आएको छैन बट बाबु बिलिभरले यसको पोसिबल रिजन सेयर गरेका थिए उनले भनेका थिए कि पास्ट फ्यु मन्थ्सदेखि दोङ आफ्नै काममा एकदमै बिजी भएको कारणले अनि आफ्नो एउटा छुट्टै प्लान एन्ड भिजन बोकेर हिँडिरहेको कारणले सायद टाइम दिन नभ्याएको हुनसक्छ हुन त बाबु बिलिभरको पनि यो गेस नै हो त्यसैले लेट्स वेट फर द एक्चुअल रिजन एन्ड तपाईँहरूलाई चाहिँ के लाग्छ गाइज एएनटिएफ ऱ्याप ब्याटल सिजन 2 होस्ट को हुनुपर्छ तल कमेन्ट गर्न सक्नुहुन्छ एन्ड यसका साथै एएनटिएफको तर्फबाट अर्को पोस्ट आएको थियो जहाँ भनिएको थियो पहिला जिबबले गर्दा एएनटिएफ चलेको भन्दै थिए अहिले दङले गर्दा चलेको भनिरहेका छन् एएनटिएफलाई स्पोन्सर चाहिँदैन एएनटिएफलाई कसैले लाइक पनि गर्नु पर्दैन हामीले जे गरिरहेका छौँ त्यो हामी गरि नै रहन्छौँ
इफ यु थिंक यु क्यान डु बेटर देन गरेर देखाऊ बोलेर होइन। तिमीहरूको हेट नै एएनटिएफको सफलताको इन्धन हो। हामीले गरेको काम मन पर्दैन र हामीभन्दा बेटर पनि गर्न सक्दैनौ भने जस्ट गो वाच समथिङ एल्स। कसैले तिम्रो टाउकोमा बन्दुक तेर्साएर हामीलाई हेर्नलाई फोर्स गरेको छैन। एएनटिएफले दङले क्विट गरेको न्युज पब्लिक गरिसकेपछि केही कमेन्टहरू आएको थियो कि दङ नभएपछि एएनटिएफलाई कसले हेर्छ र सो यो पोस्ट त्यही कुराको रिप्लाई थियो। एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ श्री रको तर्फबाट। श्री रको ब्रान्ड न्यू सङ ड्रप भएको छ भिडियोको साथमा। सङको टाइटल रहेको छ मेरो दिन, प्रोड्युस बाई अनुप कुमार। सो गाइज हाम्रो नेक्स्ट अपडेट छ टुकीको तर्फबाट। टुकीले एउटा पोस्ट गर्दै भनेका थिए तो पत्तो छिटे बजारमा। सो हेरौँ टुकीको यो सङ कहिलेसम्म ड्रप हुन्छ एन्ड तपाईँलाई टुकीको लास्ट ड्रप पिन्डे भाइ कस्तो लाग्यो तल कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ भिटेनको तर्फबाट। फ्यु डेज ब्याक भिटेनको सो भएको थियो अस्ट्रेलियामा, जहाँ भिटेनले आफ्नो अनरिलिज सङ्ग पर्फर्म गरेका थिए। हुन त त्यो सङ्गको बारेमा खासै धेरै अपडेट त छैन, बट त्यो सङ्गको सानो क्लिप तपाईँ हेर्न सक्नुहुन्छ। सो गाइज एकदमै खतरनाक खालको लिरिक्स हामीले सुनिसक्यौँ। लेट्स सी भिटेनको यो सङको बारेमा के अपडेट आउँछ। एन्ड हाम्रो नेक्स्ट अपडेट छ भियोमाको तर्फबाट। भियोमाले एउटा स्टोरी सेयर गरेका थिए। फर्स्ट अफ अल त तपाईँहरू त्यो स्टोरी हेर्न सक्नुहुन्छ। लै केटा बोडल खाइयो आज। What's cooking? केसा मेरो भाइ यात्रा फिल्म्स। सो भियोमाको अपकमिङ म्युजिक भिडियोको सुट भइरहेको छ। लेट्स सी गाइस सङको टाइटल के हो एन्ड कलेजसम्म ड्रप हुन्छ। अनि भिटेन एन्ड भियोमाको कुरा हुँदाखेरि मलाई याद आयो युट्युबको ट्रेन्डिङ सेक्सन। म्युजिक क्याटेगोरीको कुरा गर्ने हो भने भिटेनको सङ गाउँतिरै ड्रप भएको एक महिना हुनलाई अब जस्ट फ्यु डेज बाँकी छ। त्यही पनि यो सङ अहिलेसम्म फर्स्ट नम्बरमा ट्रेन्ड गरेर बसिरहेको छ। दिस इज रियली इन्सेन। अनि त्यसै गरी सेकेन्ड नम्बरमा रहेको छ नन अदर देन 555 को सही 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 चित्र बाई दङ रहेको छ फिफ्थ नम्बरमा भने भ्योमा एन्ड दङको सङ हो रहेको छ नाइन्थ नम्बरमा। एन्ड फाइनली यबी फिचरिङ सरकार दामी रहेको छ 17th नम्बरमा। सो मेनी मेनी कङ्ग्रेचुलेसन्स टु अल अफ देम। एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ र बार्जको तर्फबाट। र बार्जको तर्फबाट फर्स्ट एलिमिनेसन राउन्डको ब्याटलहरू तमातम ड्रप भइरहेका छन्। र बार्ज ब्याटलहरू अलमोस्ट एभ्री डे एन्ड कहिलेकाहीँ त दिनमै दुईवटा पनि ड्रप भइरहेका छन्। तपाईँले र बार्जको नयाँ सिजनलाई कतिको फलो गर्नुभएको छ तल कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड लेटेस्ट एपिसोडको कुरा गर्नुपर्दा र बार्ज ब्याटलको लास्ट ब्याटल भएको थियो बिट्विन एक्स हार्ड एन्ड ग्र्याब ई। यसको गीत सुनेको थिएँ मैले, यु टकिङ अबाउट द ग्याङ सिट स्ट्रिट लाइफको कुरा गर्छस्। यसको गीत सुनेको थिएँ मैले पारा ल्याङफ्याङ स्कुल पढ्ने उमेरमा फुच्चे गाजा गोटी र ग्याङ स्याङ मलाई जित्ने फ्लप हुन्छ आज तेरो सबै प्लान्स ल्यान्ड हामी यो रियल माफिया भनामले उट्याङ क्ल्यान। एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ DS69 को तर्फबाट। DS69 को पनि ब्रान्ड न्यू सङ ड्रप भएको छ भिडियोको साथमा। एन्ड सङको टाइटल रहेको छ बौवा रे। मा बुझो अनि पिचकारी फालेर बिडीको चुस्की र गुटका त्यो हालेर ह्यान्डसम म मेरो मुख रातो पारेर सुन ल बौवा बहुते करा स्वागत छ मेरो बहुते बाबा। अल राइट गाइज आजको भिडियोलाई यति नै थियो। म फेरि पनि तपाईँहरूको माझमा दामी दामी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्त जय नेपाल, नमस्ते, टाटा, बाइ बाइ। वरिपरि बौवाके लिचडहरु छ, वरिपरि बौवाके लिचडहरु छ, बोर्डर वारी पारी सबै रजाइ गज, बोर्डर वारी पारी सबै रजाइ गज।